काठमाडौँमा बिहानदेखि नै वर्षा, यी प्रदेशमा भारी वर्षाको सम्भावना, पेट्रोलियम पदार्थको भाउ घटाउने सरकारको सङ्केत। भिभिआइपीलाई वर्षको कति पेट्रोल निःशुल्क उपलब्ध गराइन्छ? ज्ञानेन्द्र साईको प्रश्न। बालनले ल्याउँदैछन् कामपामा 25 अर्बको बजेट। काठमाडौँ उपत्यकामा नदीको पानीको सतह बढ्यो, सतर्कता अपनाउन अपिल। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्तामा मुकुल झकाल नियुक्त। नारायणीमा आजदेखि जलसतह बढ्ने, नदी किनारमा नजान आग्रह। कोटेश्वरमा माधव नेपाल र मन्त्रीहरूबीच चर्काचर्की, कसले के भने त? 3 दिन भारी वर्षा हुन सक्ने, यस्तो छ मौसम पूर्वानुमान। पार्टीको नाम विवादमा परेपछि पत्रकार सम्मेलन गर्दै रवि लामिछाने। चितवन राष्ट्रिय निकुञ्ज समातिका बाघ राख्न खोर अभाव। हैजा काठमाडौँ उपत्यकामा 5 ठाउँमा पुष्टि, शङ्कास्पद थप स्थान निगरानीमा। कक्षा 11 र 12 को शिक्षा नेपालमै उत्कृष्ट। गगन थापाले भेटे गभर्नर। पुँजी बजारका समस्या सम्बोधनको आग्रह। काठमाडौँ उपत्यकामा एकै दिन 2317 जना सवारी चालकमाथि कारबाही लगायतका आज दिनभरका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नवगठित आफ्नो पार्टीको नाम विवादमा परेपछि रवि लामिछानेले यस विषयमा स्पष्टीकरण दिन शुक्रबार पत्रकार सम्मेलन गर्ने भएका छन्। टेलिभिजन छाडेर पूर्णकालीन राजनीतिमा होमिएका लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पनि दिइसकेका छन्। तर स्वतन्त्र शब्दले कुनै दलमा आबद्ध नभई स्वतन्त्र रहनुको अर्थमै भ्रम सृजना गरेको भन्दै उनको पार्टी विरुद्ध निर्वाचन आयोगमा उजुरी परेका छन्। सोही विषयमा स्पष्टीकरण दिन राष्ट्रिय स्वतन्त्र पार्टीले अपराह्न 4 बजे रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्न लागेको हो। यही असार 7 मा घोषित उक्त पार्टीले पहिलो पटक पत्रकार सम्मेलन गर्न लागेको छ। दर्शकवृन्द, रवि लामिछानेको पार्टीको नाम परिवर्तन गर्नुपर्छ? तपाईको विचार कमेन्ट गर्नुहोला। त्यस्तै मुकुल ढकालको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ताको जिम्मेवारी डाक्टर मुकुल ढकालले पाएका छन्। रवि लामिछाने नेतृत्वका उक्त पार्टीको गठनको घोषणा भएको थियो। निर्वाचन आयोगमा लामिछाने लगायतले उक्त पार्टी दर्ताका लागि निवेदन दिएका थिए। पार्टी गठनको घोषणापछि आज पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गर्न लागेको छ। प्रवक्ता ढकालको हस्ताक्षर सहित पत्रकार सम्मेलन भन्दै पार्टीले पत्र सार्वजनिक गरेको छ। आज अपराह्न 4 बजे रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हुने जानकारीमा आएको छ। त्यस्तै अब कक्षा 11 र 12 को प्रसङ्ग। कक्षा 11 र 12 तहमा नेपालकै उत्कृष्ट शिक्षा उपलब्ध भएकाले राम्रोसँग पढ्ने नाममा विदेशमा धाउनु नपर्ने शिक्षाविद र सरकार भएकाले जनाएका छन्। उच्च शिक्षा तथा विद्यालय सङ्घको काठमाडौँ समिति र कलेज रिडर पत्रिकाले आज आयोजना गरेको +2 शिक्षा अवसर र चुनौती विषय बहस कार्यक्रम तथा भर्चुअल शैक्षिक मेलाका अवसरमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले विद्यालय तहको पाठ्यक्रम र परीक्षा पद्धतिमा आमूल परिवर्तन गर्न लागिएकाले नेपालमा गुणस्तरीय शिक्षा सम्भव रहेको बताउनुभयो। उहाँले कक्षा 8, 10 र 12 को बोर्ड परीक्षा गर्न प्रश्न ब्याङ्क निर्माण र शिक्षकलाई तालिमका लागि कार्ययोजना तयार गरिएको जानकारी दिनुभयो। अध्यक्ष रमेश कुमार सिलवालले कक्षा 11 र 12 को शिक्षा तुलनात्मक रूपमा गुणस्तरीय, सुलभ र विश्वसनीय भएको जनाउँदै विदेशमा पुँजी पलायन गराउनुभन्दा स्वदेशमै पढाउन अभिभावकलाई आग्रह समेत गर्नुभएको छ। त्यस्तै अब मेयर बालेनको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको बजेट लगभग 25 अर्ब हुने भएको छ। गत वर्षको तुलनामा करिब 7 अर्ब बढी हुने अनुमान गरिएको छ। देशैभरका स्थानीय तहमध्ये जेठो र पहिलो महानगरपालिकाले सबैभन्दा धेरै बजेट ल्याउन लागेको हो। कानुनमा व्यवस्था भएअनुसार आज सबै स्थानीय तहले बजेट सार्वजनिक गर्दैछन्। उपमेयर सुनिता ढुङ्गोलले महानगरपालिकाको परिषदको बैठकमा बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। कुल 25 अर्बमध्ये 23 अर्ब रुपियाँ कामपाको सञ्चित कोष मार्फत खर्च हुनेछ। कुल बजेटमध्ये सामाजिक सुरक्षा भत्ता, नेपाल सरकार र प्रदेश सरकारबाट हस्तान्तरणीय कार्यक्रमहरू र आयोजनाको खर्च महानगरको बजेटमा सार्वजनिक भए पनि तोकिएको शीर्षकमा मात्र खर्च हुनेछ। त्यसैले कामपाले खर्च गर्न पाउने रकम करिब 23 अर्ब रहनेछ। कामपाले भन्यो। मेयर बालेन्द्र शाह, उपमेयर सुनिता ढुङ्गोल, राजस्व विभागमा निर्देशन डाक्टर शिवराज अधिकारी, लेखा विभागका निर्देशक बुद्ध मानन्दर लगायतका टिमले बजेट तयार गरिरहेको छ। यो खबर आजको नेपाल समाचार पत्र दैनिकमा छापिएको छ। त्यस्तै अब ज्ञानेन्द्र साईको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको कारण माग गर्दै आयल निगमलाई पत्र बुझाएको छ। सोमबार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई पुगेर पेट्रोलियम पदार्थमा लाग्ने खर्चको बारे मूल्यवृद्धिको कारण माग गर्दै निगमलाई पत्र बुझाएका हुन्। राप्रपाले पेट्रोलियम पदार्थको कच्चा मूल्य
शुद्धिकरण चार्ज र कर भाडा लगायतका विषयमा जानकारी मागेको छ। त्यस्तै अब सतर्क रहन आग्रहको प्रसङ्ग। नारायणी र यसका सहायक नदीहरूमा आजदेखि जल सतह उल्लेख्य बढ्ने रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। नारायणी र यसका साना सहायक नदीहरूमा जल सतह बढेर सतर्कता तह आसपास पुग्न सक्ने पूर्वानुमान महाशाखाको रहेको छ। त्यसैले तटीय क्षेत्रका क्रियाकलाप नगर्न वा गर्नुपर्ने भएमा उच्च सतर्कता अपनाउन महाशाखाले सूचना जारी गर्दै आग्रह गरेको हो। महाशाखाले जारी गरेको सूचनामा लेखिए अनुसार नारायणी जलधार क्षेत्रका बुढी गण्डकी, मर्स्याङ्दी, सेती र काली गण्डकीमा आज र भोलि जल सतह उल्लेख्य बढेर मध्यम जोखिमको अवस्थामा पुग्ने अनुमान गरिएको छ। जल सतह बढ्दा कास्की र लमजुङमा आज उच्च जोखिमको अवस्थासम्म पुग्ने महाशाखाले जनाएको छ। त्यसै अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन थापाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई भेटी पुँजी बजारमा देखिएका समस्याहरूको सम्बोधनका लागि आग्रह गरेका छन्। महामन्त्री थापाले गभर्नरसँगको भेटको पुष्टि गर्दै आफ्नो फेसबुकमा लेखेका छन्, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी लगायत वरिष्ठ अधिकारीसँग भेटेर हालको तरलता अभाव, मुद्रा संस्थितिको अवस्था र पुँजी बजारको समस्या सम्बोधन गर्न आवश्यक विषयमा छलफल गरेको छु। अर्थतन्त्रमा देखिएका यी लगायतका समस्या समाधान उपायहरू सहित अबको मौद्रिक नीति तयार पार्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। महामन्त्री थापाले केही दिन अघि प्रधानमन्त्रीलाई भेटी पुँजी बजारका समस्या समाधानका लागि अग्रसरता लिन आग्रह समेत गरेका थिए भने प्रतिनिधि सभा बैठकमा समेत उनले शेयर बजारका विषय उठान गरेका थिए। त्यस्तै अब हैजा फैलिएको प्रसङ्ग। काठमाडौँ उपत्यकाका 5 ठाउँमा हैजा पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। बर्खायाममा अस्पताल भर्ना हुने झाडापाखालाका बिरामी बढिरहँदा हैजाका बिरामी पनि फेला परेको महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले बताए। डाक्टर दासले बीबीसीसँग भने सुरुमा काठमाडौँ बाग बजारमा 2 जना बिरामी फेला परेका हुन्। त्यस्तै चिकित्सा भएकाले आइसियुमै भर्ना गर्नु पर्यो, तर अहिले जनरल वार्डमा सारिएको छ। त्यसबाहेक काठमाडौँकै दिल्ली बजार, बोहरा 4, कपन र ललितपुरको सानेपामा हैजाका एक जना बिरामी भेटिएको उनले जानकारी दिए। हैजा पुष्टि भएसँगै कारण पत्ता लगाउन एवं रोकथाम तथा नियन्त्रणबारे सुझाव दिन जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले छानबिन टोली गठन गरेको छ। त्यस्तै अब अर्को समाचार। सरकारले कर समायोजन गरेर पेट्रोलियम पदार्थको भाउ घटाउने सङ्केत गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोले पछिल्लो समय पेट्रोलियम पदार्थमा गरिएको मूल्य घटाउने सङ्केत गर्दै करका दरहरूमा समायोजन गर्न सकिने जनाएका हुन्। करका दरहरूमा समायोजन गरिरहे भए पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नुपर्ने विषय संसदमा उठेको र सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै उनले सरकार र सोही अनुसार अघि बढ्ने बताए। बिहिबार उनले विद्युतको आपत बढाएर पनि पेट्रोलियम पदार्थको मूल्यलाई सहज बनाउने योजनामा सरकार रहेको पनि बताए। मन्त्री बडुले भने पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने विषयमा सरकारको ध्यानाकर्षण भएको छ। मन्त्री बडुले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थको निर्भरता घटाउने कामलाई सरकारले प्राथमिकताका साथ अघि बढाएको दावी गरे। यो खबर आजको कारोबार दैनिकमा छापिएको छ। त्यस्तै अब अर्को समाचार। कोटेश्वर स्थित नेपाल निवासमा पुगेका सबै मन्त्रीलाई पार्टीले मन्त्री फेर्ने निर्णय लिइसकेको छ। तपाईहरूले सहयोग गर्नुहोस् भन्ने प्रस्ताव गरे लगत्तै शहरी विकास मन्त्री झाँक्रीले पनि आपत्ति जनाएकी थिइन्। हामीले किन हटाउनु पर्यो? हामीले राम्रै काम गरिरहेका छौँ। फोहोर व्यवस्थापनको कार्य मेरै पहलमा सम्पन्न भइरहेको छ। अब त्यो कार्य निष्कर्षमा पुग्ने अवस्थामा छ। अन्य काम पनि भइरहेको छ। नेपाल समक्ष मन्त्री झाँक्रीले आक्रोशित हुँदै भनिन्, राम्रो काम गरिरहेको अवस्थामा पनि हामीलाई हटाउनुहुन्छ भने मेरो लागि अध्यक्ष मरेतुल्य बराबर हुनुभयो। झाँक्रीले कोटेश्वर स्थित निवासमा बाहिर नै सुनिने गरी अध्यक्ष नेपालको प्रस्तावलाई अस्वीकार गर्दै चर्को स्वरमा बोल्न थालेपछि स्थिति असामान्य बनेको थियो। कोटेश्वर स्थित निवासमा अध्यक्ष नेपाल र मन्त्री झाँक्रीको चर्को स्वरमा असहमति प्रकट गरेपछि स्वास्थ्य मन्त्री विरोध खतिवडा ढोका नै लगाएर आवाज बाहिर आउन नदिएको एक प्रत्यक्षदर्शीले बताएका छन्। त्यस्तै अब मौसम सम्बन्धी जानकारी। मौसम पूर्वानुमान महाशाखाले 3 दिन भारी वर्षा हुने जनाएको छ। शुक्रबार बिहान जारी मौसम बुलेटिनमा प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव रहेको छ। पश्चिमी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको सामान्य प्रभाव र भारतको उत्तर प्रदेश र आसपासमा रहेको न्यून चापी प्रणालीको समेत नेपालमा प्रभाव रहेको बुलेटिनमा उल्लेख गरिएको छ। हाल प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा वर्षा भइरहेको छ। शुक्रबार दिउँसो प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशमा सामान्यदेखि पुनः बदली रही बाँकी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। महाशाखाका अनुसार प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्यानसहित वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। नमस्कार।